हेलो साथीहो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म नरेश कुमार राई तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आज भने तपाईहरुको समक्षमा एक लोक कथा वाचन गरी तपाईहरुलाई नै सहयोग पुर्याउनका लागि प्रस्तुत भइसकेको छु। भने कथाको शीर्षक छ नेवारको फूल, जसको रचनाकार हुनुहुन्छ श्री प्रदीप गुरुङज्यू। लौ त साथीहरु, आउनुहोस् कथा वाचन सुरु गरौँ। नेवाराको फूल। एकादेशमा एकजना राजा अझ ऐश्वर्यशाली बन्न चाहन्थे। उनी आफ्नो दरबार अझ वैभवशालीले भरिपूर्ण भएको हेर्न चाहन्थे। आफ्नो मनोकामना पूर्ण गर्नको निम्ति दरबारका राजपण्डितको सल्लाह बमोजिम उनले कयौं दिनसम्म पूजापाठ गराइरहे। त्यतिले पनि चित्त नबुझेर एक दिन उनले आफ्नो देशका पाका र अनुभवी वृद्धहरूलाई दरबारको सामु भेलाउने आज्ञा दिए। तोकिएको दिनमा सबै भेला भएपछि उनले भने, तिमीहरूसँग एउटा सल्लाह गर्नको निम्ति यसरी डाक्नु परेको हो। सबैले राजाको मुख ताकिरहे। एकछिनसम्म त्यहाँ सियो खसे पनि सुनिएला जस्तो सुनसान भयो। कोही पनि नबोल्दा एकजना सेतै केश दारी फुलेको वृद्धले लट्ठीको सहारामा अघि सरेर भन्यो, हुकुम होस् महाराजा, जो कस्तो सल्लाह हो? राजाले भने, तिमीहरू मलाई अझ ऐश्वर्यशाली भएको हेर्न चाहन्छौ होइन त? चाहन्छौ महाराजा, सबैले एकसाथ भने। त्यसो भए बताओ त, कसरी मेरो मनोकामना पूर्ण हुन सक्छ? राजाले सोधे। जसले यस प्रकृतिमा भएको विचित्र वस्तु प्राप्त गर्न सक्छ, उसको मनोकामना अवश्य पूर्ण हुन सक्छ। त्यही वृद्ध बोल्यो, वर्षमा एकपल्ट देशका योगीहरूले 12 मुहूर्तमा स्नान गरिराखेका बेला नेवाराको रुख फुल्छ। पूर्ण प्रभात अघि नै ती फुलहरू हावामा बिलाएर जान्छन्। त्यसलाई हासिल गर्न असम्भव नै छ। जसले त्यस फुलको एउटै पनि पत्र प्राप्त गर्न सक्छ, उसको सम्पूर्ण मनोकामना पूर्ण हुन सक्छ। राजा एकछिन घोरिए। आज्ञा भएपछि भेला भएका सबै वृद्धहरू लौरो टेक्दै घरतिर फर्किए। त्यस दिनदेखि राजा आफ्नो इच्छा पूर्ण गर्न अझ उघन्त रहे। उनको बगैँचामा आउने बाटोदेखि पूर्वतिरको भागमा एउटा नेवाराको बोट थियो। त्यसमुनि एउटा गोठालोले गोठ बनाएर दुध दही बेची जीवन धान्दै थियो। राजाका भारादारहरूले त्यस गोठालोलाई गोठ सार्ने हुकुम दिए। वर्षा ऋतु सुरु हुन लागेको थियो। भारादारहरूलाई बोल बिन्ती गर्दा पनि गोठालोको केही लागेन। ऊ गोठको झिटिमिटी र जहान बाल बच्चा लिएर अर्कै ठाउँ सर्यो। त्यहाँ भारादारहरूले नेवाराको बोट वरिपरि अर्को बगैँचा तयार गराए। नेवाराको फूल फुलेर झरे कतै नजाओस् भन्ने हेतुले मखमलको सेतो कपडा माटोबाट जोगिने गरी ओछ्याइयो। त्यस दिनदेखि त्यहाँ पालेहरू तैनात रहन लागे। रात दिन पालेहरूका आँखा मखमली कपडामाथि स्थिर रहन्थे। छिनछिनै दरबारबाट खबर लिन मानिस आउँथे अनि फुस्रै मुख लिएर फिर्थे। यता गोठालो फेरि अर्कै ठाउँ गोठ बसाई पहिले जस्तै दुध दही बेच्न त्यही बगैँचा छेउ नभएर नगरतिर सखारै ठेकी बोकेर जान्थ्यो। एकपल्ट गोठालो बुक बुक उज्यालो हुँदा दहीको ठेकी बोकेर सधैँको बाटो नगरीतिर लाग्यो। नगर पुगेर उसले दही बेच्नलाई बिर्को उघार्न खोज्यो, तर बिर्को थिएन। दही अलिअलि छल्केर गएछ। बिर्को चाहिँ घरमै छोडिएछ। ऊ दही बेच्न थाल्यो। सदाकै अन्दाजमा दही बेचेर पैसाको हिसाब मिलाई फिर्ने सुरमा उठ्यो। उसले ठेकी उचाल्यो, तर अचम्मै भयो, ठेकी उचालिएन। ऊ फेरि दही बेच्न थाल्यो, तर ठेकीबाट दही घटेन। उसलाई खुसी पनि लाग्यो, डर पनि, अचम्म पनि। ऊ फेरि दही बेच्न थाल्यो, तर ठेकी खाली भएन। उसको खल्ती पैसाले भरियो। सूर्य अस्त भइसकेका थिए। ऊ बिहानको जस्तै भरी ठेकी लिएर घर फर्क्यो। घर आइपुग्दा गोठ छेउमै मल थुपारिएको ठाउँमा उसले सबै दही घोप्टाइ राख्यो।
तर ठेकी बिहान जस्तै भएन। ऊ तीन छक्क पर्यो। घरमा उसले आधा रातसम्म रुपियाँ गन्ती गरिरह्यो। पहिलोपल्ट उसको हातमा यति बिक्न पैसा परेको थियो। भोलिपल्ट नगरभरि हिजो गोठालोले दही बेचेको कुरा ठुलो हल्ला भएर फिजियो। यो कुरा राजाका कानमा नपुगी छाडेन। शङ्का भएपछि राजाले पहिलेकै वृद्धलाई डाकी पठाए। यति दिनभित्र कसैले मेरो राज्यमा नेभाराको फूल पाउन सक्यो होला? तिमीहरूको के अनुमान छ? राजाले सोधे। पहिलेकै त्यही वृद्धले फेरि अघि सरेर भन्यो, महाराजा, नेभाराको फेदमा जुन गोठालोले बास गुमायो उसैले मात्र पाउन सकेको हुन सक्छ। राजाको शङ्का स्पष्ट भयो। वृद्धहरू फिरेपछि राजाले पालेलाई गोठाले कहाँ डाक्न पठाए। पालेले गोठालोलाई हाजिर गराएपछि राजाले उसलाई नेभाराको फूलबारे प्रश्न गरे। गोठालो अलमल्ल पर्यो। केही दिनअघि नगरमा उसले दही बेचेको रहस्यमय कुरा पनि राजाले सोधे। बिचारा गोठालोले के जान्दथ्यो र? राजाले गोठालोको कुरा विश्वास गरेनन्। गोठालोलाई दरबारमा एक रात थुनेर कोरा लगाउन आदेश दिए। रोई कराई गर्दा पनि गोठालोको केही जोड चलेन। भोलिपल्ट उही सेतै दाह्री फुलेको वृद्धले राजाका सामु स्वर्य दाखिल भएर भन्यो, महाराजा, गोठालोलाई छुटकारा दिइबक्सियोस्। यसको कुनै दोष छैन। आफ्नो आफ्नो भाग्य हो। त्यसले अस्ति दही बेच्न ठेकी बोकी त्यही बाटो भएर जाँदा 12 मुहुर्तमा फुल्दै हावामा बिलाउन लागेको नेभाराको फूलको एउटै पत्र भाग्यले त्यसको ठेकीभित्र पस्यो। त्यस दिन त्यसले ठेकीको बिर्को लगाउन पनि बिर्सेको थियो। वृद्धको बिन्तीले गोठालोलाई छुटकारा मिल्यो। त्यस दिनदेखि गोठालोले दही बेच्न छाड्यो। ऊ खेतीको काममा तल्लीन रह्यो। फसल लगाउन बारीभरि गाईको मल ओसार्ने काम सुरु भयो। तर मलको थाक सकिएन। बारी मलले छोपियो। मलको थाक घट्दै घटेन। ऊ छक्क पर्यो। दिनहरू बित्दै गए। यता महाराजा बिरामी परे। उनका पुत्रहरू राज्यको लागि आपस्तमा झगडा गर्न लागे। गोठालोको फसल दिनहु सप्रिँदै गयो। राजाले केही कालपछि राजकाजबाट सन्यास लिए। पुत्रहरूको कारणले 4 दिशासम्म फैलिएको विशाल राज्य 4 टुक्रा हुन गयो। गोठालोको फसलले ढुकुटी भरिएर घरको धुरी नाग्यो। अर्को साल उसले फेरि फसल लगायो। तर मलको थाक कहिले घटेन। समय बित्दै जाँदा गोठालो अत्यन्तै वैभवशाली बनिसकेको थियो। दरबारमा भारदारहरूको मनमानी बढ्यो अनि जनतामा अशान्ति फैलियो। राजाले फकिरको अवस्थामा पुगेर प्राण त्याग गरे। त्यतिन्जेलसम्ममा गोठालो राजा तुल्य भइसकेको थियो। तर उसलाई थाहै थिएन नेभाराको फूल कस्तो हुन्छ। कथा सकिएको छ। हस्त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। Subscribe to this channel and press the bell icon.